संसदको सार्वजनिक लेखा समितिले सभापति चयन प्रक्रिया तत्काल अघि बढाउन सभामुख वंशरी घरतीलाई आग्रह गरेको छ। तत्कालीन सभापति जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि नेतृत्वविहीन बनेको समितिको बैठक पाँच महिना यता पहिलो पटक बसेको हो। समितिका माननीय सभापतिको पद रिक्त रहेको अवस्था रहेकोले यथाशीघ्र सभापतिको चयनको व्यवस्था हुनको लागि सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्दै दुई बेरुजु छलफल उपसमितिहरूलाई प्राथमिकताका आधारमा कार्ययोजना बनाई छलफल प्रारम्भ गर्न निर्देशन दिने, तीन छानबिन र अध्ययन उपसमितिलाई आफ्ना कार्यक्षेत्रका काम यथाशीघ्र सम्पन्न गरी प्रतिवेदन पेश गर्न निर्देशन दिने। समितिले अब दैनिक छलफल गरी बेरुजु फरछोट गर्दै लैजाने पनि निर्णय गरेको छ। त्यस्तै समितिले बजेट बेरुजु बारे छलफल गर्न आगामी 25 गते महालेखा परीक्षकको कार्यालयसँग छलफल गर्ने निर्णय गरेको छ। विगतमा समितिमा प्रवेश भएका तर निर्णय हुन बाँकी रहेका विषयहरूलाई प्राथमिकताका साथ कार्यसूचीमा राख्ने, पछिल्लो बैठकपछि प्राप्त उजुरीहरूलाई समितिमा जुन समिति पहिला थियो त्यसमा संयोजक र दुईजना सदस्य यथावत नै हुनुहुन्छ, त्यसैले मलाई लाग्छ त्यो समिति काम गर्न सक्छ। समितिमा प्रवेश गराई सम्बन्धित निकायलाई आवश्यक पत्राचार गरी प्राथमिकताको आधारमा कार्य प्रारम्भ गर्ने। बैठकमा समितिका सदस्यहरूले मुलुकमा बेरुजुको चाङ लाग्दा पनि सार्वजनिक लेखा समितिको बैठक बस्न नसक्नु दुःखद भएकाले तत्काल सभापतिको चयन प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्।